माघी नेपालमा बसोबास गर्ने थारू समुदायले मनाउने प्रमुख चाड हो। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। माघे संक्रान्तिको अघिल्लो दिन अर्थात् पुसको अन्तिम दिन घर घरमा सुँगुर काट्ने चलन छ, जसलाई जिता मर्ना दिन भनिन्छ। पुस मसान्तमा घर घरमा सुँगुरको मासु, ढिक्री, माछा लगायतको परिकार बनाएर जाँड रक्सीको साथ खानपिन गरेर रातभर नाचगानका साथ रमाइलो गर्ने प्रचलन रहिआएको छ। यति बेला सखिए हो माघीको पिली गुरी जाँड भन्ने गीत सबैको मुखमा चुन्डिएको हुन्छ। माघीमा गाइने गीतलाई धमार भनिन्छ। माघीमा नाचिने नाच, विशेष नाच मघौटा नाच अघि पछि पनि लोकप्रिय छ। माघे संक्रान्तिको दिन बिहान सबैजना नजिकैको खोला नालामा नुहाउन जाने चलन छ। यसलाई माघ लाहान भन्ने गरिन्छ। नुहाइसकेपछि घरमा आई दाल, चामल, नुन छोएर आफूभन्दा ठुलालाई ढोग गरी आशीर्वाद लिइन्छ। माघको दोस्रो दिन खिचडी बनाई खाने चलन रहेको छ। यो दिनलाई खिच्रहुवा भनिन्छ। माघीमा आफ्नो चेलीबेटीहरूलाई उपहार दिने चलन छ। यसलाई थारू भाषामा निस्राउ भनिन्छ। माघीको दिन नुहाएर आइसकेपछि छोएको चामल, दाल, पैसा र यसमा केही थप गरेर निस्राउ स्वरूप चेलीबेटीहरूलाई उपहार दिइन्छ। माघी मनाउन माइती आएका छोरी चेली घर फर्किने बेला निस्राउ लिएर जान्छन्। माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा छ। माघीको दिन नुहाएर दाल चामल छोइसकेपछि मान्यजनहरूसँग ढोग भेट गरी आशीर्वाद लिने चलन समेत रहिआएको छ। यसलाई सेवा ढोग वा सेवा सलाम लग्न भनिन्छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँभरि नै गएर सेवा सलाम लिने, दिने र खानपिन गर्ने प्रचलन छ। जति ठुलो गाउँ भए पनि सबै घरमा सेवा सलामको लागि पस्नुपर्ने हुन्छ। मन मिल्नेहरू समूहमा आबद्ध भई सेवा सलाम लाग्ने गर्दछन्। यसले समुदायमा एकता, मित्रता, आपसी सहयोग, सद्भाव आदान प्रदान गर्ने कार्यमा सहयोगी भूमिका खेल्दछ। कसैसँग रिसिभी छ भने माघी नुहाएर एक आपसमा अङ्कमाल गरी मेलमिलाप गरिन्छ। त्यसैले माघीलाई सम्बन्ध प्रगाढ बनाउने दिनको रूपमा पनि लिइन्छ। माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ। पुस मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने प्रचलन समेत रहिआएको छ। माघीमा नै घर परिवारभित्र होस् या गाउँ समुदायमा आगामी वर्षको लागि खेतीपाती लगायत यावत अन्य व्यवहारको नवीकरण गरिन्छ। माघीमा नै थारू समुदायका मानिसहरू आफ्नो घर सल्लाह गर्ने प्रचलन समेत पुर्खौँदेखि रहिआएको छ। माघीमा भाइ भाइ एक ठाउँमा बसेर खानपिन गर्दै घर सल्लाह गर्ने गरिन्छ। घर सल्लाहमा कसलाई के जिम्मेवारी दिने, घरको मूली बन्ने जस्ता कुराहरूको छलफल हुन्छ। घर परिवारभित्र जिम्मेवारी पाएका सदस्यले माघीमा स्वतन्त्र भएर हेरफेर गर्न सक्दछन्। यही बेला घरमा मिलेर बस्ने या छुट्टिने कुराको समेत सल्लाह हुन्छ। भाइ भाइमा मन नमिले माघीमा नै अंशबन्डा गरिन्छ। यसलाई घर फुटाइ पनि भनिन्छ। अंशबन्डामा कुनै भाइलाई मर्का नपरोस् भन्ने उद्देश्यले गाउँका पञ्च भलादमी, महटुवा, बर्घरहरूलाई मध्यस्थकर्ताको रूपमा बोलाइएको हुन्छ। गाउँको विकास कसरी गर्ने भन्ने सवालमा माघको पहिलो हप्ताभित्रै बैठक बसेर सामूहिक रूपमा गत वर्षको काम कारबाही बारे छलफल गरिन्छ। वर्षको एक पटक बस्ने गाउँको सो भेलालाई भुरा खेल अर्थात् ख्याला भनिन्छ। बैठक गाउँको अगुवाको घरमा बसिन्छ। अगुवालाई ठाउँ विशेष अनुसार बर्घर, ककनदार, भलमनसा, महतवा पनि भन्ने गरिन्छ। बैठकमा गत वर्षमा भए गरिएका कुराकानी
कुलापानी, धार्मिक पूजापाठ लगायत विकासको कामको समीक्षा हुन्छ। आगामी वर्षको लागि उही वर्गहरूलाई निरन्तरता दिने या नयाँ चुन्ने विषयमा छलफल हुन्छ। सोही बैठकले सहायक वर्गहरू अघारी, सघारी, कुलापानी, चौधरी, गाउँको चौकीदारदेखि फलामको काम गर्ने व्यक्तिसम्मको छनौट गरिन्छ। यही बैठकले गाउँलाई अनुशासित बनाउन नयाँ नियम कानुन पनि बनाउँछ। नियम उल्लङ्घन गर्नेलाई वर्गहरूको अध्यक्षतामा बसेको बैठकले जरिवाना तोक्दछ। वर्गहरूको महादेवलाई दृष्टिगत गर्दै विगत केही वर्ष यता जिल्ला वर्गहर समिति पनि गठन हुन थालेको छ। यसरी लोकतान्त्रिक ढङ्गले थारू समुदायमा अगुवा चुन्ने काम माघीमा नै गरिन्छ। विगतमा माघी थारूका लागि अभिशाप नै साबित हुन्थ्यो। जमिनदारको घरमा कमैया र कमलहरी राख्ने प्रचलन माघीबाटै सुरु गरिन्थ्यो। एउटा कमैयालाई छाडा गर्ने र अर्कोलाई पशु किने जस्तै उनीहरूलाई खरिद गरी दास जीवन जिउन बाध्य पारिन्थ्यो। माघी पर्व थारू समुदायको महान पर्व मात्र नभएर यसको बहुआयामिकता पनि रहिआएको छ। यसले सबैलाई एकजुट गर्ने र सामूहिकतामा बस्न सिकाउने काम पनि गर्दछ। माघी पर्व केवल खानपिन र मनोरञ्जनमा मात्र सीमित छैन। यसले सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक महत्त्व पनि दर्शाउँदछ। यसले बिग्रेका भत्केका सम्बन्धहरूलाई सुधार गर्ने, रिसरागलाई खुसीमा परिणत गर्ने र नयाँ सम्बन्ध बलियो बनाउने काम गर्दछ।